नेपालको चौथो अङ्ग भन्छ रवि लामेछानेजी। मैले उहाँलाई मैले कालो बजारीको सम्बन्धी सूचना दिएँ, ती कालो बजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रमलाई फलो अप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। त्यही हो जनतासँग सिधा कुरा। मैले उहाँसँग प्रश्न गरे किन यस्तो भयो दाई, उहाँले भन्नुभयो तैँले भनेको जसरी देखाउनु पर्ने मेरो प्रोग्राम। उहाँले भन्नुभयो भाइ 20,000 लेऊ लाइनमा बस, प्रोग्राम गरिदिन्छु, 2-4 मिडिया बोलाइदिन्छु। वाह मिडिया, कोही पनि कसैको पछाडि नलाग्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस्, आफ्नो लक्ष्यमा हिँड्नुहोस्, कसैको वाई वाई गरेर पछाडि लागेर हुनेवाला केही छैन। हामी जिद्दा छौँ, दुई चारजना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ढुक्क हुनुहोस्। भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन। छोरा जन्म्यो अमेरिका अस्ट्रेलिया बेचिदेऊ, यो कहिलेसम्म हुँदैन भन्छु म, सबैले भन्नुहोस् हुँदैन। सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सम्पूर्णलाई मेरो नमस्कार। हामी जिद्दा छौँ, भ्रष्टाचारीलाई कारवाही यही मञ्च होइन यही देशमा गर्नेछौँ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ, जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन, साँच्चै हुन्छ, 100% हुन्छ। 2-4 मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ढुक्क हुनुहोस्, किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा जन्मिसकेका छन्। जर्मनका खोक्रा यी नाराहरू नेपालमा चल्दैनन्, यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्वभरि मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो 2-4 देश होइन, गौतम बुद्धको भूमि हो, भिरकुटीको भूमि हो, सीताको भूमि हो, यो देव भूमि हो। आज तपाईँको अगाडि आएर म बोलिरहेछु, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिएँ र तपाईँको अगाडि आउँदैन त्यति कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो। अब यो देशमा म 27 भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्, कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ,
छोरा जन्मियो अमेरिका अस्ट्रेलिया बेचिदेऊ यो कहिलेसम्म हुँदैन भन्छु म सबैले भन्नुहोस् हुँदैन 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 हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ 100% गर्नुपर्छ सम्पूर्ण नागरिक लाग्नुपर्छ यो देश एकजनाको होइन तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ बुझ्नुभयो कहिल्यै नसोच्नुहोस् राष्ट्रले के दियो गयो सडकको अगाडि टायर बाल्यो अनि राष्ट्रले तपाईँलाई केही दिन्छ पक्कै दिँदैन आफूले अधिकार मात्र माग्ने होइन कर्तव्य पनि पुरा गरौँ प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ न देश आफै भन्छ केही हेर्न पर्दैन म आज तपाईँलाई अब यो कुरा भयो र यो दमन गर्यो कुट्यो पिट्यो म भन्दिनँ भगवान्लाई साक्षी राख्छु म छातीमा यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र साई एउटा मानव हो उनलाई माफी दिन तयार छ तर अपराध स्वीकार गर्नु पर्यो प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन् मुख्यमन्त्री बनाएका छन् गाडी हिँडाएका छन् सबै गरेका छन् तर बिचारा जम्मा 22% बजेट खर्च गरेका छन् लाज लाग्छ कि लाग्दैन गाउँमा गएर भेडा चराएर बस तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ 22% भने पैसा छैन भन्छन् यो देशमा किन पैसा छैन जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ अनि अर्को कुरा तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ बिचरा यी सेलफोन देखाउँछन् सबैले हेर्नुहोस् त प्रत्येक सेलफोनमा कर तिरिएको छ मैले लगाएको खातामा कर तिरिएको छ मैले लगाएका यी कपडामा कर तिरिएको छ हुँदाहुँदा यो मेरो ब्यान्डेजमा पनि 5% कर तिरिएको छ जब मेरो यो ट्रान्सफर गरेको छ तर त्यो कर के गर्छन् थाहा छ त्यो अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडा ज्यू म तपाईँलाई भन्छु आउनुहोस् कम्पिटिसन गरौँ तपाईँ विद्यापुर विश्वविद्यालयबाट पढ्नुभयो तपाईँ राम्रो मान्छे हो म राम्रै मान्छु तर विकास यसरी हुँदैन तपाईँलाई म भन्छु क्यापिटल एक्सपेन्डिचर भन्छ भनेको विकास खर्च भन्छ तपाईँको जम्मा 1,44,43,54,00,00 पोहोर सालको सरकारले गरेको छ जब प्रधानमन्त्रीले मात्रै 1,68,00,00,000 खर्च गरेका छन् देशको तपाईँको विकास खर्चभन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ यो भने कति हो अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ 100 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ बाँकी 89 रुपियाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हकिम र डिएसपी साहब इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ यो हामीलाई चाहिँदैन हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने 90 रुपियाँ त यी सांसद जनप्रतिनिधि वडा अध्यक्ष गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई यो हुँदैन अब तपाईँलाई म छोटकरीमा भन्छु बजेट पारित गर्नुभयो हिम्मत छ भने आउनुहोस् यो डाटा गलत छ भने देखाउनुहोस् सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ बिचरा 3 मिनटमा परडी कुड्न पठाए र अहिले पनि भन्छु खड्ग प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्रीज्यू यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर म तयार छु डराएको छैन कहिल्यै नसोच्नुहोस् राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ खर्च भनेको जम्मा बजेट भनेको 15,32,96,71,00,00,00 रुपियाँको तपाईँको बजेट आएको छ हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु 5% 5% जिडिपी विकास भएको छ धेरै मान्छेले सोध्लान् जिडिपी भने के हो ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5% बढ्दाखेरि सरकारले राजस्व 14% बढाएको छ के जनता कर मात्र तिर्नलाई जन्मे हो यो हुँदैन हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ हामी ढुक्क हुनुहोस् 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ न त शिक्षा पाउनुहुन्छ न त स्वास्थ्य पाउनुहुन्छ बर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ कि यो देश यिनीहरूकै लागि हो यो हुँदैन
गोरु चराएर प्रधानमन्त्री तपाईँको रोजगारको कार्यक्रम सकेका छन्। यो पैसा दुईजना कार्यकर्ताको होइन, तमाम नेपालीको। अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुनुपर्छ। प्रत्येक डाटा छन्, यो डाटा प्रधानमन्त्री र अर्थमन्त्रीले सुन्नुपर्छ। यो देश अब इको पोलिटिक्स भन्छ, अर्थ राजनीतिक अब हुनुपर्छ। यी लेनिनवाद, मार्क्सवाद, कहाँ के बात अब छोडिदिनुहोस्। नेपालवाद र चन्द्र र सूर्यवाद चाहियो, चन्द्र सूर्यवाद हामीलाई त्यो चाहिएन। सबैलाई एकपटक अन्तिममा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। ज्ञानेन्द्र साई मरे पनि केही हुँदैन, हजारौँ ज्ञानेन्द्र साई जन्मिन्छन्। हस्, धन्यवाद। नेपालको चौथो अङ्ग भन्छ रवि लामे थानेजी, मैले उहाँलाई मैले कालो बजारीको सम्बन्धी सूचना दिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फागुन 7 गतेको एपिसोडमा ती कालो बजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रमलाई फलो अप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। यदि यो कुरा त कसैलाई गलत लाग्छ भने बालाजु प्रहरी वृत्तमा गएर मेरो सबै हेर्न सक्नुहुन्छ। नभए फागुन 14 एपिसोडमा हामीलाई खबर दिने सूचना दिने व्यक्तिलाई नै पक्राउ गरिएर बिना कारण बिना उजुरी 36 घन्टा थुनामा राखियो भनेर प्रसारण गर्नुभयो। मैले त्यहाँ भनेको थिएँ उहाँहरू राति सिभिलमा मेरो रुममा आएर मलाई लानु भएको थियो, मेरो किडन्यापिङ भएको थियो, मलाई म पुलिस हुँ भनेर भन्नुभएको थिएन, तर उहाँहरूले मेरो त्यो समाचारलाई छाप्नु भएन। त्यही हो जनतासँग सिधा कुरा। मैले उहाँसँग प्रश्न गरेँ किन यस्तो भयो दाई, उहाँले भन्नुभयो तैँले भनेको जसरी देखाउनु पर्ने मेरो प्रोग्राम। यस्तो पनि हुँदो रहेछ सञ्चार माध्यम। मैले यो कुरा गएर कसलाई राखेँ थाहा छ? तपाईँहरूको अहिले पत्रकारिता जगतमा सबैभन्दा माथि भएका व्यक्तिहरूलाई राखेँ। के हो यो? यहाँ उसमा छ के भन्छ त्यसलाई रिपोर्टर्स क्लब, त्यहाँ गएर राखेँ। भन्नुभयो तिम्रो कुरा राम्रो छ, तिमीले सही काम गर्यौ, 20,000 देऊ, अहिले प्रेस रिपोर्ट अब सबै गरिदिन्छु। भारी बोक्नेसँग 20,000 कहाँबाट आउँछ? के साले एकजनालाई 20,000 दिनमा 5 प्रोग्राम, दिनमा 1,00,000, महिनामा 30,00,000, वर्षमा कति करोड कमाउनका लागि खोलेको रिपोर्टर्स क्लब? गरिब दुखी र जनताले गर्न चाहेको कुरालाई के देखाउन मिल्दैन? 2 मिनट टाइम दिन मिल्दैन मिडियाले? उहाँले भन्नुभयो भाइ 20,000 ल्याऊ, लाइनमा बस, प्रोग्राम गरिदिन्छु, 2-4 मिडिया बोलाइदिन्छु। वा मिडिया! ज्ञानेन्द्र दाईले मेरो प्रोग्राममा आउनु भएन बोलाउँदा भन्दाखेरि दाईलाई मुद्दा हाल्नुभयो। धन्यवाद। कोही पनि कसैको पछाडि नलाग्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस्, आफ्नो लक्ष्यमा हिँड्नुहोस्। कसैको वाई वाई गरेर पछाडि लागेर हुनेवाला केही छैन। यदि नैतिकता र शरम छैन भने विद्यादेवी भण्डारी तपाईँले जाने आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउनुहोस्। र यदि तपाईँले जाने यदि त्यो पत्ता लगाउनु पनि सक्नुहुन्न भने ठिक छ, अब छोडिदिनुहोस् तपाईँले राज्य सत्ता कुर्सी, हामी चलाउँछौँ। काला पानी, टिस्टा, सुस्ता, नाला पानी सम्मको भूमि हामी कसरी जाने फिर्ता? हाम्रो देशमा 60,00,000 सेना पाल्न सक्ने हामीसँग आय स्रोत छ।